हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेक न्युज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सन्देशको टेक न्युज लिएर तपाईँ सामु उपस्थित भएका छौँ र साथीहरू, यसको साथ साथ चाहिँ होइन तपाईँ थाहा छ, हामी चाहिँ चाहिँ गेमिङ च्यानललाई चाहिँ अलिअलि नै लाइभ गरिसकेको छ। त्यहाँ चाहिँ मैले चाहिँ दैनिक चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गेमको चाहिँ इन्ट्रोडक्सनहरू चाहिँ दिइरहेको छु। तपाईँहरूलाई चाहिँ कस्तो खालको गेम मनपर्छ कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यसको साथ साथ चाहिँ जहाँसम्म मलाई लाग्छ नेपालकै पहिलो होला जुन चाहिँ रेजिडेन्ट इभल जुन आएको छ, एकदमै राम्रो चाहिँ गेम रहेको छ। एट सिरिज चाहिँ हामीले चाहिँ अलिअलि अपलोड गरिसकेका छौँ, अलमोस्ट चाहिँ एक घन्टाको भिडियो रहेको छ। एकदमै राम्रो चाहिँ गेम रहेको छ, यिनीहरूको ग्राफिक्सहरू बनाएको छन्, स्टोरी मोडहरू चाहिँ एकदमै राम्रो रहेको छ। सेभेनसँगै त्यो स्टोरीलाई कन्टिन्यू गरेको छ, एकदमै राम्रो छ नि उनीहरूको डिजाइन लुक्सहरू होइन, ग्राफिक्सकै स्पेसल चाहिँ डिजाइन लुक्स हुँदा पनि होइन, ग्राफिक्सहरू चाहिँ एकदमै राम्रो बनाएको छ। तिनीहरूको चाहिँ स्टोरी मोड एकदम राम्रो रहेको छ। त्यो गेमलाई पनि हामीले चाहिँ अलरेडी नै अपलोड गरिसकेका छौँ, एकचोटि गएर चाहिँ त्यो भिडियो पनि हेर्नु होला। र चाहिँ धेरै तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ थापा काजी होइन त्यो भन्ने च्यानललाई पनि सब्सक्राइब गर्नु। त्यो चाहिँ हाम्रो सेकेन्ड चाहिँ गेमिङ च्यानल हो र हामीले नेपालमा पनि नेपाली भाषामा चाहिँ थुप्रै गेमको चाहिँ वाक थ्रू चाहिँ लिएर चाहिँ हामीले चाहिँ तयारी गरिरहेका छौँ। Your point is an elephant. यदि हामीले चाहिँ नेपालको बारेमा कुरा गर्यो भने चाहिँ आजको डेटसम्म पनि नेपालमा चाहिँ खासै ग्याजेटहरू चाहिँ उनीहरूले चाहिँ लन्च गरेको छैन, केही ल्यापटपहरू चाहिँ नेपाली बजारमा आएको छ भने चाहिँ यसको साथ साथ चाहिँ वावेको चाहिँ ब्यान्ड 6 पनि नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ, जसमा हामीले चाहिँ एमोलेड डिस्प्लेलाई देख्न सकेको छौँ। यसको साथ चाहिँ SPO02 सेन्सर पनि रहेको छ। तपाईँले सजिलो तरिकाले चाहिँ वावेले चाहिँ अथोराइज गरेको चाहिँ डिलरबाट तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। प्लस यदि हामीले कुरा गर्यो भने चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 9,490 रहेको छ। लेनोभोले पनि आफ्नो चाहिँ दुईवटा ल्यापटप चाहिँ लेनोभो योगा भन्ने छ नि, उनीहरूको चाहिँ 7 र 9 चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छन्। तपाईँले सजिलो तरिकाले चाहिँ आइटिटीको वेबसाइटबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। प्लस यदि हामीले कुरा गर्ने हो भने जुन चाहिँ 7 रहेको छ, 12 GB ऱ्याम, 512 GB यसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 1,35,000 रुपियाँ रहेको छ। भनेपछि 9 यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसमा हामी चाहिँ कोर i7 प्रोसेसर देख्छ, हुन त दुइटैमा चाहिँ कोर i7 प्रोसेसर रहेको छ, 16 GB यसमा ऱ्याम रहेको छ, 512 GB यसको स्टोरेज रहेको छ। यदि हामीले प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपाली पैसामा चाहिँ 1,98,000 रुपियाँ रहेको छ। होर्डलिङले पनि इन्टरनेटमा चाहिँ तपाईँले चाहिँ रेफर गर्नुहुन्छ, तपाईँले गिफ्टहरू पाउनु जस्तो खालको अफरहरू चाहिँ लिएर आएको छ। योभन्दा पहिला पनि उसले चाहिँ यस्तो अफरहरू लिएर आएको थियो, अहिले चाहिँ उनीहरूले फेरि चाहिँ यो अफरलाई लिएर आएको छ। है तपाईँले चाहिँ होर्डलिङको साथीहरूलाई चाहिँ रेफर गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 1 मन्थको चाहिँ फ्रीमा चाहिँ युज गर्न सक्नुहुन्छ। त्यस्तो विभिन्न चिजहरू चाहिँ लिएर आएको छ, तपाईँले चाहिँ एक्चुली उनीहरूको वेबसाइटमा गएर पनि चेकआउट गर्न सक्नुहुनेछ। लेनोभोले आफ्नो एउटा आइडिया प्याडलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। यदि हामीले यिनीहरूको कन्फिगरेसनकै कुरा गर्ने हो भने चाहिँ 14 इन्चको रहेको छ, जसमा हामीले चाहिँ रेजन 5000 सिरिजको चाहिँ प्रोसेसरलाई देख्न सक्छौँ। भनेपछि 16 GB ऱ्याम, 256 GB ग्यानको स्टोरेज रहेको छ। तपाईँले सजिलो तरिकाले आइटिटीको वेबसाइटबाट पर्चेस गर्न सक्नुहुन्छ, जसको मूल्य चाहिँ 1,18,000 रुपियाँ रहेको छ। रेडमी नोट 10S चाहिँ छिटै नै इन्डियन बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यसको साथै यिनीहरूको सम्पूर्ण कन्फिगरेसनहरू पनि आउट भइसकेको छ, त्यो त तपाईँहरूलाई थाहा नै छ। यो चाहिँ सेम नै रहेको छ, जति पनि रुमर्सहरू आएको थियो डिफ्रेन्ट बन्छ त्यस्तो खालको छैन, कन्फिगरेसन हेर्दाखेरि चाहिँ हामी चाहिँ सेम देखेको छ। अब डिजाइन चाहिँ कस्तो चाहिँ एक्ज्याक्टली आउँछ त्यसको चाहिँ अपडेट छैन। र यदि हामीले चाहिँ प्रायः मोबाइलकै कुरा गर्ने हुन्छ, त्यो 5G होइन रेगुलर भेरियन्स हामीले देख्न सक्छौँ। र यस्तो पनि नयाँ रुमर्स आएको छ, यो मोबाइललाई हामीले चाहिँ नेपाली बजारमा पनि देख्न सक्छौँ, जुन चाहिँ 6 GB र 64 GB स्टोरेजवालाको प्राइस चाहिँ 25 लिएर चाहिँ 28,000 रुपियाँको बिचमा हुन्छ भन्ने कुरा पनि आएको छ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। NTC र NCA पनि विभिन्न डाटा अफरहरू ल्याएको छ, जुन चाहिँ अहिले चाहिँ लकडाउन भएको छ, स्टुडेन्ट अफरहरू टिचरहरूको बारेमा चाहिँ विभिन्न डाटाहरू चाहिँ लिएर आएको छ। यदि तपाईँ चाहिँ स्टुडेन्ट हुन्छ या टिचर हुन्छ भने तपाईँले चाहिँ एक्चुली उनीहरूको आफ्नो वेबसाइटलाई चेक गर्नुहुन्छ, तपाईँले सजिलो तरिका चाहिँ डाटाहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। आज हामीले चाहिँ अचम्मको कुरा देखेका छौँ, जुन चाहिँ लन्चै नभएको एउटा मोबाइल चाहिँ होइन लिस्ट भएको क्या, रेन्ट सबैहरूमा भन्छौँ अनलाइन चाहिँ लिस्ट भइसकेको छ, जुन चाहिँ अब हामीले आजसम्म चाहिँ रुमर देखेका थियौँ, तर चाहिँ यो चाहिँ स्योर यो चाहिँ लन्च भइसकेको छ। जुन रहेको छ पोको F3 GT, रिब्रान्ड गरेको चाहिँ रेडमी K40 गेम इन्हेन्स गरेको चाहिँ मोबाइललाई चाहिँ हामीले चाहिँ युरोपियन मार्केटमा देखेका छौँ। र उनीहरूले चाहिँ यो मोबाइल जुन 6 GB र 128 GB स्टोरेजको प्राइसलाई चाहिँ होइन त्योलाई चाहिँ उनीहरूले चाहिँ $1,300 चाहिँ बेचिरहेको छ। भनेपछि यो मोबाइल चाहिँ लन्च हुनुभन्दा पहिला पनि उनीहरूले चाहिँ अलरेडी नै मार्केटमा चाहिँ बेचिरहेका छन्।
हेरौँ अब चाहिँ नेपाली बजारमा चाहिँ यो मोबाइल चाहिँ के नामले कहिले आउँछ त्यो कुरो त हेर्न केही बाँकी छ। अब Xiaomi नेपालले चाहिँ आफ्नो कुन चाहिँ मोबाइललाई चाहिँ लन्च गर्ने त्यो पनि कन्फ्युजै भएको छ। यदि हामीले लिक्सा रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो चाहिँ Xiaomiले आफ्नो Mi Pad 5लाई चाहिँ यही वर्ष लन्च गर्छ भन्ने कुरा आएको थियो, केही रेन्डरका फोटोहरू पनि आएको थियो भने आज चाहिँ एउटा नयाँ रुमर्स आएको छ। कस्तो भनेको छ भने यो वर्ष चाहिँ उनीहरूले चाहिँ आफ्नो यो प्याडलाई चाहिँ लन्च गर्दैन भन्ने चाहिँ नयाँ एउटा कुरा पनि आएको छ। यदि हामीले एउटा रिपोर्टलाई मध्यनजर राख्ने हो भने है स्यामसङले स्पेसल चाहिँ स्यामसङले 2021 चाहिँ एकदमै राम्रो गरेको छ न, Q1 चाहिँ नम्बर वान ब्रान्ड भएको छ वर्ल्ड वाइड। के यदि हामीले कुरा गर्ने हो भने पनि यसको साथसाथ चाहिँ यस्तो पनि एउटा रिपोर्ट आएको छ कि स्यामसङले एउटा चाहिँ नयाँ मोबाइललाई चाहिँ इन्ट्रोडक्सन गरेर चाहिँ तयारी गरिरहेको छ, जुन चाहिँ अगस्त महिनामा चाहिँ उनीहरूको चाहिँ अनप्याक इभन हुन्छ भन्ने कुरा पनि आएको छ। हेर अब स्यामसङले चाहिँ कस्तो खालको कुन चाहिँ मोबाइललाई चाहिँ लन्च गर्दो रहेछ। रियलमी नार्जो 30 चाहिँ केही भिडियोहरू र फोटोहरू चाहिँ भएर आइसकेको छ। यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हुन्छ यो चाहिँ अब स्पेसल इन्डियामै लन्च हुन्छ। रियलमी नेपालले त के गर्यो गर्यो, नेपालमा खासै त्यस्तो मोबाइलहरू पनि उनीहरूले लन्च गरेको छैन। 8 आउन पर्ने हो, 8 प्रो चाहिँ मार्चबाट आउन पर्ने हो, अहिले चाहिँ मे अब जुन जुलाई अगस्त सेप्टेम्बर नेक्स्ट इयर चाहिँ उनीहरूले चाहिँ लन्च गराउनु जस्तो लागिरहेको छ। आई डोन्ट नो एक्ज्याक्टली चाहिँ रेडमी के रियलमी नेपालले चाहिँ के गर्न लागेको, तर इन्डियन बजारमा उनीहरूले चाहिँ यही मे 18 चाहिँ एनाउन्समेन्ट गर्छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ कस्तो खालको मोबाइलहरूलाई चाहिँ ल्याउँदो रहेछ। यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ रेडमी K40 गेमिङ इन्हेन्स मोबाइलहरूको चाहिँ त्यसको चाहिँ अर्कै एउटा चाहिँ नयाँ भेरिएन्ट पनि हामीले चाहिँ तयारी गरिरहेको छ, जसमा चाहिँ हामीले चाहिँ डायमन्डसिटी 1100 चाहिँ प्रोसेसर देख्न सक्छौँ। बाँकीका कन्फिगरेसनहरू चाहिँ अलमोस्ट नै सेम नै हुन्छ भन्ने कुरा पनि आएको छ। आई डोन्ट नो एक्ज्याक्टली Xiaomiले चाहिँ आफ्नो यो मोबाइलहरूलाई चाहिँ के गरिरहेको छ, यताको रिब्रान्ड यता रिब्रान्ड गर्दा गर्दा कन्फ्युजै भइसकेको छ Xiaomi नेपाल आफै कन्फ्युज भएर चाहिँ आजको डेटसम्म चाहिँ Xiaomi नेपालले चाहिँ आफ्नो दुईवटा मोबाइललाई पनि लन्च गरेको छैन। अलमोस्ट चाहिँ एक महिना चाहिँ यिनीहरूको पनि लिक्सहरू रुमर्सहरू भएको छ, अलिक कन्फर्म पनि गरिसक्यो कि हामीले मोबाइललाई लन्च गर्छौँ वा त्यही अहिले चाहिँ उनीहरूको चाहिँ एकदमै राम्रो छैन न्यू आएको छ, यसले लकडाउन भएको छ यसले गर्दाखेरि भन्ने कुरा पनि आएको छ। एक्चुअल चाहिँ लकडाउन त होइन होइन, त्यस्तो लकडाउन गरेको छैन, तर पनि हेरौँ अब चाहिँ स्यामसङ नेपालले पनि सरी Xiaomi नेपालले पनि आफ्नो यो मोबाइललाई चाहिँ कहिलेसम्म चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्छन्। र साथीहरू आजको अपडेट चाहिँ यही रहेको छ। म आशा तपाईँहरूलाई आजको अपडेट मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।